हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भूराजनीतिको विषयमा अत्यन्त गहिरो, सूक्ष्म र मिहिन ढङ्गबाट अध्ययन गर्ने व्यक्तित्व, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी सुगौली सन्धि र विशाल नेपालको सान्दर्भिकताको विषयमा रहेर विशेष कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई। हजुर, धन्यवाद। पछिल्लो समय विशाल नेपालका कुराहरू उठान भइरहेका छन्। सुगौली सन्धिको यथार्थ के हो र नेपाल फेरि विशाल नेपाल हुन कति सम्भव छ? हिजोसम्म यो मुद्दा जुन रूपमा उठाइयो त्यो र अब आजदेखि जसरी उठ्न थालेको छ यो बिचमा चाहिँ गुणात्मक भिन्नता छ भन्ने लाग्छ मलाई, हैन? जस्तो हिजोसम्म के हुन्छ भने यो अवैधानिक हो, ब्रिटिसहरूले जबरजस्ती, इन्डियाले पछि जबरजस्ती यो थोपरेको हो। किन भन्छ भने सुगौली सन्धि नै भएको छैन। सुगौली सन्धि नै भएको छैन। नेपाल र चाहिँ तपाईको अंग्रेजका विरुद्धको युद्धपछि नेपालले हारेपछि वार्ताको निम्ति जुन व्यक्तिहरू खटाइए, अब अनाधिकारिक रूपमा र ब्रिटिसहरूले आफ्नो नियन्त्रणमा लिएर उनलाई हस्ताक्षर गराइएको एउटा कागजलाई सुगौली सन्धि भनिएको हो। अब त्यो बेला नेपालले हारेको थियो, त्यसको प्रतिवाद गर्न सक्ने स्थिति थिएन, हैन? त्यसको प्रतिवादको अर्थ फेरि अर्को युद्ध हुन्थ्यो जो सम्भव थिएन। त्यसपछि यो घटना कस्तो हुन्छ भने 1991 मा जस्तो अहिले युक्रेन समस्या देखिरहेको छौँ नि हामी, अब छिन्न भिन्न भएको रुसले आफ्नो भूभागलाई एउटा राष्ट्रको रूपमा अमेरिकाले स्थापित गर्दाखेरि पनि रुस बोल्न सकेन। समस्या त्यही हो, हैन? जस्तो चाहिँ तपाईको ताइवान हामीले देखिरहेका छौँ, समस्या यस्तै हो। विशाल नेपाल भने यस्तै हो, हैन? ताइवान चाहिँ तपाईको के अरे चाहिँ चीनको हो भनेर त्यही अमेरिकाले पनि मानिरहेको छ, तर ताइवानको स्वाधीनताको कुरा पनि त्यहाँ गरिरहेको छ र ताइवानलाई अलग्गै राखेर चीन विरुद्ध खेलिराख्ने उसको रणनीति छ। अब यस्तै गरी चाहिँ शक्तिको हिसाबले उनीहरूले चाहिँ इन्डियामा पारे, तर त्यसको वैधानिक आधार केही पनि छैन, सुगौली सन्धि भएको पनि छैन। र अब त्यो जो नक्कली कागज हो, कृत्य कागज हो, त्यसलाई नेपालका कुनै पनि राजाहरू, अब त्यो बेला त राजाहरू थिए, राजाहरूले लाल मोहर पनि लाएको छैनन् र नेपालको सरकारले त्यसलाई अनुमोदन पनि गरेको छैन। त्यसकारणले त्यो एकपक्षीय रूपमा लादेको हो। अब यो कोणबाट ग्रेटर नेपाल अथवा विशाल नेपालको मुद्दा एकदमै जायज थियो, यसमा कुनै विवाद छैन। तर अब चाहिँ हिजोसम्म त्यो नारा थियो। जस्तो मैले पनि हिजोसम्म अब यदाकदा तपाईको यसको वैधानिकतामाथि कुरो चाहिँ प्रश्न उठाए पनि, जस्तो आज मैले जुन ढङ्गले कुरा गरिरहेको छु त्यो विश्वको समग्र भूराजनीति हेरेर कुरा गरिरहेको छु। अब विशाल नेपाल सम्भव छ। मेरो बुझाइ के भन्छ भने एक त त्यो अवैधानिक छ, हैन? हामीले किन मान्ने, हैन? अब एउटा कानुनी समस्या त्यसमा छ। दोस्रो अहिले जोडिएको पहलु के हो भन्छ भने अब विशाल नेपाल चाहिँ तपाईको फिर्ता गर्न सम्भव छ, हैन? त्यो सम्भव किन छ भन्छ भने म तपाईले दुई तीनटा कुरा मात्रै राख्छु। जस्तो युक्रेन द्वन्द्वसँग जोडेर, युक्रेन द्वन्द्वले संसारका धेरै देशहरूको नक्सा बदल्नेवाला छ, हैन? बुझ्ने मान्छेले अहिले सामान्य परिस्थिति देख्नेहरूले मानुन् नमानुन् त्यो मेरो कुरो भएन, तर विश्वको नक्सामा ठुलो उथलपुथल आउँदैछ। अब या त रुससँग चाहिँ युद्धमै जानु पर्यो, युक्रेन द्वन्द्वको शान्तिपूर्ण समाधान छैन, यसमा प्रश्न हुनुपर्छ। अब त्यो भएपछि हुन्छ के त भन्छ भने त्यसको असर अब चारैतिर पर्छ। अब यो ग्रेटर नेपालको, विशाल नेपालको मुद्दा अब मैले यहाँ कहाँ जोड्न खोजेको भन्छ भने पहिलो कुरो त विश्वको नक्सामा ठुलो उथलपुथल आउँदैछ। धेरै देशका नक्सा मेटिँदैछन्, जो देश भनिन्थे तिनका नक्सा मेटिँदैछन् र धेरै नयाँ पनि बन्न सक्छन् र यही सिलसिला इन्डियामा लागू हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। अब इन्डियनहरूको पोजिसन के हो भन्छ भने जस्तो इन्डियनहरूको दुईटा समस्या देख्छु मैले। यो चाहिँ तपाईको अमेरिकन कित्ता बाहेक, पश्चिमा कित्ता बाहेक इन्डिया अन्त जाँदैन, अन्ततोगत्वा जाँदैन। तर जस्तो ऊ रुससँग किन छ, दुईटा कारण छ। एउटा चाहिँ ऊ इन्डिया के कोसिसमा छ भन्छ भने रुसमाथि जो हतियारको टेक्नोलोजीमा निर्भर छ त्यसलाई बिस्तारै विस्थापित गर्ने खेलमा ऊ लागेको छ। जस्तो अमेरिकनसँग त्यो सम्बन्ध बढाउने र रुसी टेक्नोलोजीमा जो चाहिँ अहिले पनि झनै 50% भन्दा बढी रुसी टेक्नोलोजीमा निर्भर छ जो भनिन्छ, त्यसलाई कम गर्ने, हैन? एउटा त्यो उपायमा इन्डिया पहिलेदेखि लागेको छ। जस्तो बेका लगायतका धेरै सम्झौता पहिले भइसकेका छन्।
अब दोस्रो के छ, अहिले रुससँगको निकटता हुन्छ भने तेल चाहिँ आधा मूल्यमा सस्तोमा पाइरहेछ हैन। उले व्यापारिक चाहिँ कोणबाट एउटा व्यापारिक कोणबाट फाइदा कोणबाट एउटा चाहिँ तपाईको अहिले तुरुन्तै रुससँग चाहिँ तपाईको दूरी बनाउँदा हैन उसको चाहिँ तपाईको हतियार टेक्नोलोजी चाहिँ एकदमै कमजोर हुने एउटा खतरा, त्यसलाई कसरी रिप्लेस गर्ने भन्ने उसलाई समय चाहिएको छ। र तेस्रो रुससँगको निकटताको कारण के हो भन्छ भने रुसलाई अलिकति चाहिँ सन्तुलनमा राख्न सकेन भने चीनले सिद्ध्याउँछ भन्ने छ, चीन र पाकिस्तानले सिद्ध्याउँछन् भन्ने छ र त्यो यथार्थ पनि हो हैन। तर उनीहरू बिस्तारै बिस्तारै के देखिन्छ भने अमेरिकासँग घनिष्ठ सम्बन्ध राख्ने तर नेटोमा नबस्ने, किन त्यो रुस र चीनलाई सिधा चुनौती हुन्छ। युरोपियन र जापानिजहरूसँग बिस्तारै सम्बन्ध बढाएर अन्ततोगत्ता रुस विरोधी एउटा मोर्चामा खडा हुने खालको रणनीतिमा इन्डिया अगाडि बढ्या छ। अब यो भयो भने जस्तो मैले अघि नै भने अब दुईटा चीज हेरौँ। अब एकातिर विश्वको भूराजनीतिक परिस्थिति जसरी अगाडि बढिरहेछ, अब यो परिस्थितिमा सम्झौताको गुन्जाइस कहीँ पनि छैन हैन। अमेरिकन रसियन अथवा अमेरिकन चिनियाहरूको बिचमा सम्झौताको गुन्जाइस कहीँ पनि छैन हैन। यो वारपारमै जान्छ। अब वारपारमै गइसकेपछि जस्तो हिजोको जस्तो दोस्रो विश्वयुद्धपछि जो असंलग्न आन्दोलन भन्ने चाहिँ एउटा जन्म्यो, अब त्यो जन्मिने कुनै पनि आधार छैन अहिले विश्वको। असंलग्न आन्दोलन चल्दैन। त्यो के कारणले चल्दैन भन्छ भने अहिलेको अर्थतन्त्र विश्वको यति अन्तर्निर्भर र परनिर्भर, एउटा देशको कोणबाट हेर्दाखेरि परनिर्भर र समग्र हेर्दा अन्तर्निर्भर। जस्तो म्यानुफ्याक्चरिङमा चीनलाई चाहिँ अब चाहिँ अलग राखिकन कुनै पनि देश चल्दैन हैन। जस्तो त्यस्तै गरेर चाहिँ अनाज उत्पादनमा चाहिँ जस्तो तपाईको इन्डिया भयो, रुस भयो, युक्रेन भयो लगायतका देशहरूलाई, किनभने मान्छे अहिलेको इकोनोमी कस्तो गयो, पश्चिमा चाहिँ ढाँचाको इकोनोमी हुन्छ भने अधिकतम फाइदा कहाँबाट हुन्छ त्यो मात्रै गर्ने हैन। जसमा फाइदाको मार्जिन कम छ त्यसमा हातै नहाल्ने हैन। धेरै छोडे आफूलाई फाइदा नहुने अथवा चाहिँ कम फाइदा हुने जति सेक्टर हुन् सबै देशले चाहिँ छोडिसकेका छन्। त्यसले गर्दाखेरि जस्तो बाहिरबाट सामान नलिकन कुनै पनि देश चल्न सक्ने हालतमा छैनन्। बाहिरबाट सामान नलिकन कुनै पनि देश चल्न सक्ने हालतमा छैनन्। त्यसकारणले असंलग्न भन्ने कुरो काल्पनिक हो, अहिले सम्भव छैन। किन भन्छ भने अब यो चाहिँ वारपारमा गयो भने त एउटा कित्तामा उभिनुपर्छ, बिचमा उभिने ठाउँ छैन। अब इन्डिया कहाँ उभिन्छ एउटा प्रश्न, एउटा कहाँ उभिन्छ एउटा प्रश्न। अब उसलाई समस्या के छ भन्छ भने अब रुस र चीनका विरुद्धमा उभिने ऊ सिङ्गो गैर पश्चिमा जो मोर्चा छ नि, ल्याटिन अमेरिका चाहिँ अफ्रिकादेखि लिएर एसियासम्म, यसबाट ऊ अलग थलग हुन्छ र इन्डिया टेक्न सक्ने सम्भावना हुँदैन हैन, सम्भावना हुँदैन। र अर्को कोणबाट यदि चाहिँ तपाईको इन्डिया यतातिर उभियो भने सुरक्षित हुने सम्भावना बढी छ। रुस र चीनको मोर्चामा उभियो भने सुरक्षित हुने सम्भावना बढी छ, किन यिनले पनि सहयोग गर्लान्। तर पश्चिमाहरूले यसलाई चाहिँ तपाईको खलबल्याउने पर्याप्त आधार छन् हैन। पर्याप्त आधार के छन् भन्छ भने जस्तो पहिलो कुरा त इन्डिया एउटा राष्ट्रको रूपमा अहिलेसम्म जोडिएकै छैन। उसको सैन्य शक्तिले अड्याएको देश हो हैन। पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण इन्डियालाई एउटा राष्ट्रको रूपमा जोड्ने कुनै कडी छैन र धेरै चाहिँ यस्ता क्षेत्रहरू छन् जसले आफूलाई इन्डिया नै मान्दैनन् हैन। एउटा आन्तरिक त्यो कमजोर कडी छ इन्डियामा। दोस्रो समस्या उसको तपाईको के छ भन्छ भने पश्चिमाहरूको कोणबाट हेर्दा हिजो चाहिँ ब्रिटिसहरूले इन्डिया एकीकरण गर्दा जति पनि राजा रजौटा उन्मूलन गरे, देशहरू मासे, त्यसका सबै वंशजहरू लगभग चाहिँ पश्चिमा देशमै छन् हैन, युरोप र अमेरिकामा छन्। ती सबैलाई उनले रिअर्गनाइज गरिरहेका छन् अहिले हैन। राजपरिवारका खलकदेखि लिएर तपाईको खालिस्तान, बोडो, उल्फादेखि लिएर चाहिँ तपाईको गोवादेखि दक्षिण भारतसम्म यस्ता खालका इलिमेन्टहरू उनले व्यापक रूपमा अहिले चाहिँ पुनर्जीवित गरिरहेछन्, ताकि भोलि त्यस्तै पर्यो भने इन्डियाको विरुद्धमा एउटा पृथकतावादी आन्दोलन उठाउन सकियोस्। अब यो चेपुवामा इन्डिया पर्या छ अहिले। यो मलाई लाग्छ यो चेपुवाबाट इन्डिया बाहिर निस्कन अब मैले त्यति सजिलो देख्दिनँ हैन, त्यति सजिलो देख्दिनँ। र ऊ चाहिँ खुलेरै भोलि वारपारको अवस्थामा खुलेरै रुसी चीनी धुरीमा किन आन्न भन्छ भने इन्डियाको समग्र राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय राजनीति एन्टी चीन र एन्टी पाकिस्तानी ग्रन्थले भन्ने राजनीति हो, त्यो अरू केही पनि छैन। उसको विदेश नीति र उसको घरेलु नीति भनेको, उसको राष्ट्रवाद भनेको चीन विरोध र मुस्लिम विरोध, पाकिस्तानको विरोध, बस। अब त्योभन्दा बढी छैन। त्यसैले गर्दाखेरि चीनसँग चाहिँ रणनीतिक रूपमा मेलमिलापको बाटोमा चाहिँ इन्डिया जान कुनै पनि हालतमा चाहन्न, किन त्यो पश्चिमा स्कुलिङ पनि हो त्यो उनीहरूलाई हैन। लामो समयको पश्चिमा स्कुलिङ पनि हो। पछिल्ला घटनाहरूले पनि त्यस्तो देखाउँछ
केही सङ्केत देखाउँछ। इन्डिया एउटा ठुलो चाहिँ आफ्नो विरोधाभास अन्तर्द्वन्द्व र एउटा चाहिँ आन्तरिक भोलि सङ्घर्षको चाहिँ चरणबाट गुज्रिन सुरु गर्यो। अब यो बेला अब हामी कल्पनाहरू यो बेला के हुन्छ भने अब त्यो त सबैको युद्धभूमि बन्छ, भोलि सबैको क्रीडास्थल बन्छ इन्डिया त हैन। त्यहाँ चीन बस्ला, भोलि उसले ठेक्न सकेन भने हैन, मैले भन्न खोजेँ आन्तरिक विग्रह भयो भने त उसको सेनाले ठेक्न सक्दैन। अनि त्यसपछि नसके विशृङ्खला सुरु हुन्छ। अब त्यहाँ चिनियाहरू पस्लान्, त्यहाँ पाकिस्तानी जस्तो काश्मीरमा पाकिस्तानी पस्लान् हैन। अब ठ्याक्कै अमेरिकन कित्तामा उभियो भने त्यहाँ रसियनहरू पस्लान् आदि इत्यादि, अथवा चाहिँ तपाईँको पश्चिमाहरू पस्लान्। त्यो अवस्थामा नेपालमाथि अर्को नयाँ जोखिम आउँछ। दुई किसिमले जोखिम। एउटा त वैधानिक हिसाबले पनि त्यो विशाल नेपाल भन्ने हाम्रै भूभाग हो हैन, हामी त्यो बुझ्नु पर्यो। दोस्रो के हो भने भोलि इन्डिया खलबलिने अवस्थामा नेपालको सार्वभौमसत्तामाथि ठुलो जोखिम पैदा हुन्छ। त्यसकारणले त्यो सुरक्षा जोनको रूपमा पनि जो गुमेको भूभाग छ नि, त्यसलाई सुरक्षा जोनको रूपमा बुझेर पनि हामीले त्यो पहल गर्न जरुरी छ। किन नत्र भोलि चाहिँ जस्तो इन्डिया डामाडोल भयो भने त्यसले नेपाललाई धेरै हान्नेवाला छ र नेपाल पनि सुरक्षित रहन्छ, मलाई त्यस्तो लाग्दैन। भोलि यो युद्ध व्यापक भयो विश्वव्यापी रूपमा भने नेपाल सुरक्षित रहन्छ भन्ने मलाई लाग्दैन। त्यो असुरक्षाको थलो इन्डिया नै बन्छ। मैले त्यो सम्भावना बढी देख्छु। तपाईँको एसियामा इन्डिया नै देख्छ। इन्डिया निशानामा किन छ भने जस्तो अहिले रुसी र चिनीहरूले पश्चिमाहरूको पकडमा जान नदिने कारण के हो भने हिन्द महासागर जो भन्छ नि इन्डियादेखि दक्षिणतिर, त्यो चाहिँ झन्नै विश्वको जो ट्रेड हो, जो व्यापार हो, त्यो व्यापारको 70% हैन सबै सप्लाई त्यही रुटबाट हुन्छ हैन। जस्तो उता ताइवान जलसन्धि अथवा चाहिँ मलक्का जलसन्धि, अब त्यहाँबाट गुज्रिने सबै चिजहरू, सबै सामान त्यही दक्षिण इन्डिया भएर जाने हो, हिन्द महासागरबाट जाने हो, उताबाट आउने पनि त्यही भएर आउने हो, अर्को बाटो छैन। त्यो जसले ब्लक गर्छ सिङ्गो हिसाब त्यसले कन्ट्रोल गर्छ। लडाइँ त्यहाँ छ हैन। त्यसकारणले त्यो अवस्थाबाट आफूलाई चाहिँ तपाईँको टाढा राख्न न रुस र चीनले चाहन्छन्, न चाहिँ तपाईँको युरोपियन र अमेरिकनले चाहन्छन्। त्यसकारणले अब त्यो इन्डियनहरूको जो लोकेसन छ नि हैन, जो लोकेसन छ, त्यो लोकेसन चाहिँ भोलिको सम्भावित युद्धलाई निर्णायक दिशा दिने ठाउँमा छ। त्यसैले गर्दाखेरि इन्डिया सबैको क्रीडास्थल बन्छ हैन। त्यो अवस्थामा हामीमाथि पर्ने जो असर हो त्यसको तयारी हामीले गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि त्यो हामीले तयारी किन गर्नुपर्छ, उसको भूमि कब्जा गर्ने अर्थमा होइन, किन त्यो विशाल नेपाल भनेको क्षेत्र हाम्रै हो। त्यो सन्धि केही भएको छैन। यो त कस्तो भन्छ भने यहाँ त यो साम्राज्यवादी र त्यसका दलालले यहाँ कस्तो गलत चाहिँ तपाईँको इतिहास पढाइरहेछन् भन्छ भने सुगौली सन्धि जस्तै यो कस्तो हुन्छ भने शासनलाई भने यिनले शासनलाई प्रजातान्त्रिक क्रान्ति दिल्ली सम्झौता नाम दिएको छ हैन। ल कसैका बिचमा सम्झौता भएको छैन, न मौखिक सहमति न लिखित चाहिँ कागज केही पनि छैन हैन। दिल्ली सम्झौता त भने त कमसेकम जस्तो 12 बुधेमा इन्डियनहरूले बोलाए हैन, पश्चिमाहरूले कोअर्डिनेसन गरी इन्डियनहरूले बोलाए, यहाँका चाहिँ यिनी दलालहरूलाई लगेर चाहिँ एउटा कागजमा सही गराए हैन। कम्तीमा त्यति त हुनु पर्यो नि दिल्ली सम्झौता भनेपछि। 7 सालमा भएको के हो भन्छ भने अब ब्रिटिसहरूले सरकार छोडे, राणाहरूलाई चाहिँ नेहरूले चिन्दैनथे हैन। राणाहरूको सम्बन्ध ब्रिटिससँग थियो, नेहरूले चिन्दैनथे। नेपालमा काम गर्न असजिलो भयो। अनि कमजोर भएको मोहन शमशेरलाई हैन नेहरूले धम्काएर काङ्ग्रेसलाई पनि सरकारमा लगा, संयुक्त सरकार बनाऊ, बस त्यति हो। मोहन शमशेरले हाँ भन्नु बाहेक विकल्प केही पनि थिएन हैन। ना भन्ने हो भने रहन्न थिए हैन। अनि उनले हुन्छ भने त्यसपछि नेहरूले काङ्ग्रेसलाई मैले मोहन शमशेरलाई भनेको छु सरकारमा जाऊ, यति हो। यसलाई प्रजातान्त्रिक क्रान्ति भनी व्याख्या गरे यहाँ हैन। इतिहासको विद्रुपीकरण हैन, इतिहासको विद्रुपीकरण। माओवादीलाई 10 वर्ष इन्डियनले पालेर भात खुवाएर हतियार दिएर तालिम दिएर यत्रो मान्छे मार्न लगायो, देश यसरी खलबलाउन लगायो, त्यसलाई चाहिँ महान जनयुद्ध हैन। माने एउटा न्यारेटिभ कस्तो बसाउन खोजिन्छ भन्छ भने देश विरोधी, यहाँको चाहिँ जनता विरोधी जो न्यारेटिभ खडा गर्न खोज्यो नि, त्यस्तै चिज हो सुगौली सन्धि हैन। केही पनि भएको छैन, सबै नक्कली हो। मैले त के पनि भन्छु भने महाकाली सन्धि पनि नक्कली हो। ए महाकाली सन्धि पनि नक्कली हो? होइन, नक्कली। त्यो डिपिआर नभइकन पनि सन्धि हुन्छ कहिले? त्यत्रो प्रोजेक्ट छ हैन। महाकाली सन्धि भएको चाहिँ कति वर्ष भयो आज हैन? 25 वर्ष नाग्यो। 25 वर्षसम्म डिपिआर बन्या छैन। डिपिआर भनेको त्यसको त सबै रूपरेखा नै हो त्यो त
होइन स्ट्रक्चर सबै फ्रेमहरूको होइन त्यो डिपिआर नै नबनिकन त्यो महाकाली सन्धिबाट त्यो सम्झौताबाट के गर्ने कसले के पाउने अथवा चाहिँ कसरी गर्ने कहाँ गर्ने त्यसको लम्बाइ होला चौडाइ होला अथवा चाहिँ पानीको मात्रा होला बिजुली होला सारा चिज होला यसको कुनै चाहिँ रूपरेखै नबनिकन जब सम्झौता गरियो भने त्यो त पुरै नक्कली सम्झौता त्यो त इन्डियालाई पानी बुझाएको मात्रै न हो त्यो होइन यस्ता खालका घटनाहरू नेपालमा धेरै छन् यहाँ त्यसकारणले अब हामीले अहिले ग्रेटर नेपालको कुरा गर्दा विशाल नेपालको कुरा गर्दा हामी दुईटा चाहिँ रोगबाट बस्न जरुरी छ मैले देख्छु किन हामी लडाईँमा पसिसक्यौँ र पस्नुपर्छ अब यो लडाईँमा पस्नै पर्छ त्यो भूभाग फिर्ता लिनै पर्छ किन भन्छ भने त्यो अब सम्भव छ मैले भने नि विश्वको परिस्थिति हेर्दा अब त्यो सम्भव छ तर यहाँ हामी जोगिने कहाँ हो त भन्छ भने नेपालीहरू एउटा नेपालीहरू उत्तेजनामा मात्रै बगिरहेका छन् पहिलेदेखि इमोसनमा बग्छन् होइन अर्को चाहिँ एकदमै तदर्थवादी एकछिनको निम्ति होइन जुन बेला उनीहरूमा इमोसन पैदा हुन्छ त्यो बेला कुरा गरे अनि 4 दिनपछि त्यो सेलायो गयो सिद्धो होइन हामी यो रोगबाट जोगिन अब जरुरी छ लडाईँ सुरु भयो यसलाई रणनीतिक रूपमा नै हामीले अगाडि बढाउनु पर्छ र हामी सक्छौँ अब त्यो सम्भव छ भन्ने चाहिँ मलाई लाग्छ किन भन्छ भने जस्तो अहिले चाहिँ मनोविज्ञानिकै कुरा हो भने तपाईको सिक्किम दार्जिलिङदेखि उत्तराखण्डसम्म होइन तपाईको मान्छेहरूको चाहिँ त्यो इन्डियन मनोविज्ञान अहिले पनि छैन होइन उत्तर पूर्वी चाहिँ इन्डियाका 7 राज्य त कुरै छोडिदिनुहोस् होइन तिनको कथा बेग्लै छ तिनको इतिहास पनि बेग्लै छ त्यो उत्तर पूर्वी राज्य त के हो भन्छ भने उत्तर पूर्वी राज्य र उत्तर पूर्वी 7वटा राज्य इन्डियाका अहिलेको इन्डियाका दक्षिणी इन्डिया होइन जस्तो केरल तमिलनाडु चाहिँ कर्नाटका त्यसपछि चाहिँ जम्मू कश्मीर सिङ्गो जम्मू कश्मीर यो त इन्डियाको सबभन्दा ठुलो साम्राज्य हुँदा जसलाई मगध साम्राज्य भनिन्छ चन्द्रगुप्तले र कौटिल्यले खडा गरेको त्यो मगध साम्राज्य हुँदा पनि इन्डियन भूभागमा नभएका क्षेत्र हुन् यिनी होइन सबभन्दा ठुलो साम्राज्य त्यही हो मगध साम्राज्य अब अशोकसम्म त्यो रह्यो उनका नाति अशोकसम्म त्यो रह्यो त्यसपछि सिद्धिँदै गयो खस्किँदै गयो अब कहिल्यै नभएको उसलाई आफ्नो व्यापारिक होइन इन्टिग्रेसन भन्छ नि एउटा व्यापारको इन्टिग्रेसन सजिलोको निम्ति ब्रिटिसहरूले आफ्नो शक्तिले कब्जा गरिरहनु त्यो त इन्डियाको भाग त होइन कहिले पनि यो सबै उठ्छ अब यो सबै चिज उठ्छ त्यसकारणले विशाल नेपालको मुद्दामा हामी अब रणनीतिक रूपले एउटा लडाईँ सुरु गर्नुपर्छ र जुन भूभाग इन्डियाले कब्जा गरेको छ त्यहाँको नेपालीलाई पनि यो सबै चाहिँ तपाईको बुझाउने कन्भिन्स गर्ने यिनी सबै ऐतिहासिक जो चाहिँ जालसाजीहरू छन् तिनी जालसाजीहरूलाई उजागर गर्ने काममा हामी लाग्न सक्यौँ भने त्यो चाहिँ असम्भव मैले अब चाहिँ देख्दिनँ 1816 को सुगौली सन्धिपछि तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल बीच भएको सुगौली सन्धिपछि नेपालले विशाल नेपाल गुमाएको प्रसङ्ग इतिहासमा हामीले त्यसरी अध्ययन गर्छौं। अब यसलाई अलिकति हामीले वैधानिकता दिनको लागि चाहिँ सुगौली सन्धिको प्रामाणिक त्यो दस्तावेज हामीले त्यसलाई प्रामाणिक रूपमा अगाडि ल्याउनु पर्छ कि पर्दैन अथवा त्यो दस्तावेज खोज्न आवश्यक छ कि छैन अहिलेको परिप्रेक्ष्यमा? दस्तावेज खोज्न आवश्यक छ। पहिलो कुरो त के हुन्छ भने पहिलो प्रमाण नेपालले अनुमोदन पनि नगरेको र नेपालमा राजाहरूले लाल मोहर पनि नलाएको होइन त्यो चिजबाटै त्यो एकपक्ष हो भन्ने त बुझिन्छ। अब बाँकी रह्यो तपाईले भनेको के भन्छ भने त्यसको वास्तविक चाहिँ मस्यौदा के हो होइन। जस्तो कतिपय इतिहासकारहरूले के भनिरहेका छन् भन्छ भने सुगौली सन्धिको वास्तविक मस्यौदा नेपालमा आएको छैन भन्ने छ होइन। उनले भित्र चाहिँ वास्तविक कागज एउटा गराएका छन्, बाहिर प्रकाशित गर्ने कागज अर्को छ होइन, अर्को छ होइन भन्ने खालको बहस पनि यहाँ धेरै लामो समयदेखि भएको छ। र नेपालमा जे छ जे उपलब्ध छ त्यो चाहिँ सुगौली सन्धिको वास्तविक चाहिँ तपाईको पछौता होइन भन्ने पनि छ। तर त्यो अब खोज्नुपर्छ मलाई त्यो लाग्छ। त्यो खोजिसकेपछि के भन्छ सायद मलाई के लाग्छ भन्छ भने त्यसको गैरकानुनी पाटो उजागर होला र हामी कमजोर साबित होला भन्ने हिसाबले अंग्रेजहरूले सक्कली चाहिँ मस्यौदा नदिएको पनि हुन सक्छ हैन। जस्तो त्यहाँ हस्ताक्षर चाहियो, सबै विवरण चाहिँ तपाईको खुलेको हुनु पर्यो, सारा चीज चाहियो हैन। यी चीजहरू मोटामोटी बेहोरा पढ्नमा देखिन्छ अहिले हैन, विभिन्न माध्यमबाट आएका बेहोरा पढ्न त देखिन्छ तर त्यो नै हो कि होइन भन्ने पनि शंकास्पद छ। यहाँ त्यो नै वास्तविक बेहोरा हो कि होइन भन्ने पनि कतिपयले ब्रिटिसको लाइब्रेरीमा सुरक्षित छ भने नै उनीहरूले त राख्ने भयो ब्रिटिसको लाइब्रेरीमा अथवा उनीसँग त छ नै नहुने कुरो भएन। तर नेपाललाई जे उपलब्ध गरायो अथवा यहाँ जे आयो त्यो चाहिँ त्यो सक्कली चाहिँ नहुन सक्छ, सक्कली चाहिँ होइन भन्ने चाहिँ धेरै मान्छेहरूको मत छ। अब यो अध्ययनको विषय हो। जस्तो माग्नुपर्छ हैन, त्यो चाहिँ इन्डियासँग माग्नु पर्यो नि त। इन्डियाले हाम्रो भूभाग भनेपछि त्यसको वैधानिकता के हो,
त्यसको मूल मस्यौदा के हो त्यो इन्डियासँग त माग्नु पर्यो। अब यसको खाँचो छ, एउटा चाहिँ भने एउटा त्यो प्रमाण माग्ने, उपलब्ध माग्ने, प्रमाण माग्ने, र अर्कोतिर चाहिँ तपाईँको त्यसको वैधानिकतामाथि अब इन्डियासँग बहस गर्नुपर्ने बेला आयो होइन। त्यसको औचित्य के हो, कसरी औचित्य पुष्टि गर्ने, त्यो जबरजस्ती गरेर अब चाहिँ चल्दैन। अब यो किन चल्दैन भन्छ भने जस्तो यो सम्भव मैले भने एउटा विश्वको भूराजनीतिक परिस्थितिको कारणले अब यो सम्भव छ र कानुनी रूपमा त्यो हाम्रै हो होइन, त्यो त्यसले पनि सम्भव बनाउँछ। र अर्को चाहिँ तपाईँको मैले अहिले कस्तो देख्छु भन्छ भने समग्र परिस्थिति हेर्दाखेरि अहिलेको जो युग हो नि, हामीले त्यो युगको एउटा टेन्डेन्सीलाई राम्रोसँग बुझौँ सबैले। जस्तो कतिपय मान्छे भन्छ नि त, त्यस्ता मान्छे छन् अलिकति कमजोर मान्छेहरू, जस्तो कहाँ सम्भव छ लड्ने, कसरी सम्भव हुन्छ आदि इत्यादि। कोही इन्डियन दलालले भन्ला यो न्यू खोज्ने कुरा हो होइन, अब अर्को चाहिँ महादलालले भन्ला यो चीनको एजेन्डा हो आदि इत्यादि होइन। यता नजाउँ, तर चाहिँ मैले भने नि एउटा विश्वको भूराजनीति दुनियाँ जहाँ लग्दैछ, अब त्यो परिस्थितिको तयारीको रूपमा हामी अगाडि बढ्नुपर्छ, त्यसले पनि सम्भव देखाउँछ। दोस्रो सम्भावना मैले कहाँ देख्छु भन्छ भने विश्वको युक्रेन द्वन्द्वपछि जो उजागर भयो नि विश्वभरि अहिले, त्यो टेन्डेन्सी भनेको पुनरागमनको टेन्डेन्सी हो, पुनरुत्थानको टेन्डेन्सी हो। त्यो भनेको हिजो जो चाहिँ अन्यायमा परे, अत्याचारमा परे अथवा व्यवस्थामा परे, उनीहरूले आफ्नो सक्कल स्वरूप खोजिरहेका छन् अहिले होइन। हर देशको लडाइँ त्यहाँ छ, जो यसबाट पीडित छन् नि हर देशको लडाइँ त्यहाँ छ। जस्तो सभ्यता र संस्कृतिको ठाउँमा त्यही ढङ्गले मुद्दा उठाएका छन् होइन। जस्तो भूगोलको कोणबाट हेर्दाखेरि म तपाईँले 2-3टा उदाहरण दिन्छु। जस्तो रुसीहरूले अहिले ग्रेटर रसियाको कुरो उठाइरहेछन्। युक्रेन द्वन्द्व मात्रै छैन, त्यहाँ ग्रेटर रसिया छ होइन। ग्रेटर रसिया भनेको सोभियत सङ्घ विघटन हुनुभन्दा अगाडि जो रसिया थियो त्यो रसिया हो भन्ने छ होइन। त्यो उनीहरूको पुनरागमन हो, आफ्नो पहिलेको जो सार्वभौमिक सत्ता हो त्यसमाथि पुनरागमन हो। किन भन्छ भने त्यो त पश्चिमाहरूले जबरजस्ती टुक्राइदिएका हुन्। जस्तो सोभियत सङ्घभित्र कतिपय देशहरू त सार्वभौम देशै थिए, त्यहाँ सङ्घ मात्रै बनाएको हो, त कतिपय भूभागहरू त ग्रेटर रसियाकै भाग थिए, तिनी स्वतन्त्र देश कहिले पनि थिएनन्। जस्तो युक्रेन 1991 भन्दा अगाडि कहिले पनि देश छैन, ल इतिहास हेरे हुन्छ सबैले, देशको रूपमा अस्तित्व कहिले पनि छैन होइन। त्यो त कस्तो देश हो भन्छ भने 4 समयका शासकहरू, 3वटा जार 1917 भन्दा अगाडि, 3वटा जार 1922 पछि लेनिन, दोस्रो विश्वयुद्धको बेला 2 पटक स्टालिन र 1954 मा ख्रुश्चेभले रुसी भूभागलाई थपेर एउटा प्रशासनिक रूपमा एउटा विशाल भूभाग बनाएको हुन्। त्यो प्रशासन विशुद्ध प्रशासनिक, किन उनको दिमागमा यो त रसिया हो भन्ने छ नि, यो त रसिया पनि हो होइन। जस्तो यहाँ प्रदेश बाँडे नि, कामको सजिलोको निम्ति प्रदेशको इलाका जो छुट्याए नि त्यस्तै हो त्यहाँ होइन। युक्रेन पनि देशै छैन कहिले पनि। जस्तो अहिले चीन चाहिँ यति बेला अहिले हो कि भोलि हो त्यो त ताइवानमा हात हाल्दै किन तयार भएर बसेको छ होइन। किन त्यो एकीकृत चीनको अवधारणामा गइरहेको छु। हिजो जो चीन थियो त्यो चीनकै कन्सेप्टमा अगाडि बढिरहेछ। जस्तो अहिले एर्दोगानको उनले अटोमन साम्राज्य जो इस्लाम साम्राज्य थियो पहिलो विश्वयुद्धमा ढलेको, त्यसको गौरवको कुरा गरिरहेका छन् उनीहरू। उनी त्यसको गौरव बनाले सिङ्गो इलाका अब त्यो फर्कन्न, त्यो उनले दाबी गर्दैनन्, तर चाहिँ केही इलाका छन् जस्तो ग्रिससँग विवादमा रहेका केही इलाकाहरू छन् होइन, जो अटोमन साम्राज्यको पतनपछि गुमेको छ होइन। र उनले त्यो आफ्नो गौरवको निम्ति उनले केसम्म गरे भन्छ भने 1940 को दशकमा चाहिँ त्यो कमाल जो राष्ट्रपति भए उनले चाहिँ म्युजियम बनाएको जो सोफिया हागिया भन्ने चाहिँ जो मस्जिद हो त्यसलाई चाहिँ एर्दोगानले फेरि मस्जिदमा परिणत गरे। त्यो ठुलो गौरव हो, त्यो त अटोमन साम्राज्यको ठुलो गौरव हो त्यो। अब यो दिशातिर जाँदै गर्दा जस्तो नेटो र अमेरिकासँग उनको यत्रो विभाजन आइसक्यो, यो विभाजनले के आइरहेछ भन्छ भने त्यो अटोमन र इस्लामको गौरव जो हो नि अहिले टर्कीमा जो भूत सवार भइरहेछ दिमागमा, त्यसले चाहिँ एर्दोगानलाई एउटा अभेद्य चाहिँ तपाईँको शक्ति बनाइरहेछ। यो विश्वको ट्रेन्ड त्यो हो र त्यो ट्रेन्ड हाम्रो निम्ति गलत छ, तर इन्डियनहरूले जो अखण्ड भारत बनाइरहेछ नि ट्रेन्ड त्यही हो। तर इन्डियनले पनि के हेरिरहेछ आफ्नो कोणबाट भन्छ भने यो समग्र विश्व सबैलाई हेरेर अब चाहिँ भोलि त्यस्तो चाहिँ परिस्थिति तयार भयो भने कब्जा गर्न सकिन्छ, किन विश्वको भूराजनीति त्यो दिशातिर गयो अब होइन। उनले पनि त्यो राम्रोसँग बुझेका छन्। उनी सफल हुने नहुने बेग्लै कुरा हो। अब उनको तर्फबाट त हामी सक्छौँ त भन्ने भए, उनीहरू सम्भव छ भन्ने भए।
अब तर उनी सक्छन् जस्तो हामीले हाम्रो कोणबाट व्याख्या गरिरहेको छौँ इन्डियालाई मैले जसरी बुझिरहेको छु मैले त्यो कोणबाट व्याख्या गरिरहेको छु अब त्यो फर्काउन सम्भव छ अब उनले आफूलाई अतिरञ्जित गरेका छन् आफ्नै कोणबाट ठुलो शक्ति मानेका छन् जस्तो यसलाई एउटा मिसन बनाएर एउटा रणनीतिक चाहिँ तपाईँको लडाइँको विषय बनाएर हामी अगाडि बढ्न सक्यौँ भने यसले होला त्यो प्राप्त गर्नुको निम्ति समय लाग्ला लड्नु पर्ला आफ्नो ठाउँमा छ तर चाहिँ एउटा चाहिँ नेपाली मनोविज्ञान हिजोको चाहिँ एकीकृत जो नेपाल हो त्यो मनोविज्ञानलाई एक ठाउँमा यति बेला जोड्न सकिन्छ हामीले वस्तुगत रूपमा तपाईँको हेर्ने तपाईँको कोण के हो भन्छ भने जस्तो इन्डिया यो मिसनमा सफल हुँदैन र मलाई सफल किन हुँदैन भन्छ भने यो विश्वको भूराजनीतिक ध्रुवीकरणमा इन्डिया रुस र चीन अथवा समग्रमा अझ चाहिँ व्यापक रूपमा भन्ने हो भने पूर्व र पश्चिमको लडाईँ हैन जहाँ चाहिँ बजारको लडाईँ छ जहाँ चाहिँ पावरको शक्तिको लडाईँ छ जहाँ चाहिँ सिभिलाइजेसन सभ्यताको लडाईँ छ अब यो लडाईँको कोणमा इन्डियाले यो गैर पश्चिमा कित्तालाई साथ दिन्छ भने मलाई विश्वास अझै किन छैन भन्छ भने होला त्यो 10-15 वर्षको चाहिँ एउटा विकासको प्रक्रियाले इन्डिया बदल्यो भने म भन्न सक्दिनँ हैन तर अहिले त्यो म सम्भव किन देख्दैन भन्छ भने म त्यसका 2-3 कारण देख्छु पहिलो इन्डिया चाहिँ कथित रूपमा स्वतन्त्र हुँदा हैन सरकार जसरी उनीहरूले थमाए त्यो सरकार मात्रै थमाए बाँकी सबै त्यो ब्रिटिस राज्य हो त्यो पश्चिमा राज्य नै हो अहिले पनि पश्चिमा हो जस्तो राज्यको मेकानिजम भयो हैन जस्तो चाहिँ जनशक्ति भयो तपाईको देश चलाउने जनशक्ति भयो त्योदेखि लिएर एउटा लामो समयको स्कुलिङ छ नि त्यो स्कुलिङको कारणले इन्डिया पश्चिमा कित्ताबाट बाहिर आउने सम्भावना मैले देख्दिनँ र अब पश्चिमा कित्तामा जाने अर्को एउटा कारण छ जस्तो इन्डियनहरुको कस्तो छ भन्छ भने उनको फिलोसफी भनौं त्यो फिलोसफीले के भन्छ भने चीन र मुस्लिमको विरोध गर्नु नै राष्ट्रवाद हो भन्छ अरु केही पनि छैन त्यहाँ राष्ट्रवादको अर्को व्याख्या छैन कतिपय मान्छेहरु के व्याख्या गरिरहेका छन् भन्छ भने जस्तो हिन्दुत्वको जो अभियान छ त्यसमा पश्चिमाहरुसँग टक्राउ छ भन्ने व्याख्या गरिरहेका छन् हैन त्यो एउटा हदसम्म त्यो सही हो हैन एउटा हदसम्म सही हो तर सारमा त्यो चाहिँ एकदमै गलत तर्क हो हिन्दुत्वको अभियानले पश्चिमाहरुसँग टक्राउ आउँछ भन्ने कुरा मैले चाहिँ विश्वास गर्दिन मैले किन गर्दैन भन्छ भने उनको आधिकारिक दस्तावेज पढ्नुस् यहाँ नपढेर चाहिँ बाहिर चाहिँ तपाईको उफ्रिने मान्छेहरु धेरै छन् हैन जस्तो उनले अहिले गुरु मानेको यो लडाईको गुरु मानेको सावरकर हुन् र सावरकरका हिजोका 100 वर्ष अगाडि का 90-100 वर्ष अगाडिका जुन दस्तावेजहरु थिए जुन पुस्तकहरु थिए तिनलाई आधार मानिकन अहिलेको आरएसएस ले सबै चीज व्याख्या गरिरहेछ उसको व्याख्याले के भन्छ अहिले आरएसएस को दस्तावेजले बीजेको दस्तावेजले के भन्छ भने हिन्दू भनेको कल्चर हो धर्म होइन हिन्दू भनेको कल्चर हो हिन्दुत्व भनेको पोलिटिकल आइडियोलोजी हो यति हो उनको व्याख्या हैन हिन्दू एउटा संस्कृति हो हिन्दुत्व भनेको राजनीतिक विचारधारा हो र इन्डियालाई त्यो आधारमा चिनाउन खोजिरहेका छन् भनेपछि पश्चिमाहरुसँग अन्तर्विरोध कहाँ छ यिनीहरुको आधारभूत अन्तर्विरोध कहाँ छ कहीँ पनि छैन धर्मको मुद्दामा उनको अन्तर्विरोधै होइन हैन किन आरएसएस को धर्म के हो मलाई थाहा छैन उनी एन्टी चाइनिज एन्टी मुस्लिम राजनीति गर्छन् उनको धर्म पनि त्यहीबाट प्रेरित छ उनको राजनीति पनि त्यहीबाट प्रेरित छ उनले फिलोसफी बनाउन खोजेको त्यही हो त्यसकारणले गर्दाखेरि जस्तो यहाँ चाहिँ हामीले खतरा के हो भन्छ भने जस्तो यहाँका केही चाहिँ बिकाउ मालहरु हैन जेब खर्चको लागि चाहिँ आफ्नो अस्मित्व स्वत्व बेच्नेहरुले जो आरएसएस को बखान जो गरिरहेछन् नि यसले भोलि हामीले ल्याउने खतरा के हो भन्छ भने आरएसएस को चाहिँ पोलिटिकल आइडियोलोजी नेपालमाथि थोपर्ने हैन किन उसले हिन्दुत्वलाई पोलिटिकल आइडियोलोजी भनेको छ हिन्दूलाई कल्चर भनेको छ र इन्डियन कल्चर थोपर्ने हैन त्यो खतरनाक दिशामा यहाँका मान्छेहरु प्रयोग हुने सम्भावना छ त्यसकारणले अन्तर्विरोध म त अझ के देख्छु भन्छ भने जस्तो कल्चरको संस्कृतिको र संस्कारको जो जरोमा जानुहुन्छ नि जरोमा तपाईको मियोमा जानुहुन्छ नि मियोमा जानु भन्छ भने मैले इन्डियनहरुलाई अहिलेको चाहिँ भूराजनीतिक कोणबाट हेर्दाखेरि यो चाहिँ तपाईको आफ्नो मौलिकतातिर होइन कि यो पश्चिमा कित्तामै छ यो पश्चिमा कित्तामै छ यो हैन कि त हामीले त मूल्य मान्यता हेर्नु न पर्यो जस्तो मूल्यमा उसले पकडेको सिद्धान्त उसले पकडेका मूल्य मान्यता नारा एजेन्डामा गए त भएन हैन यही डेमोक्रेसी हो खुबै बखान गर्छ हैन यसैलाई डेमोक्रेसी भनिरहेछ खुबै बखान गर्छ हैन यसैलाई डेभलपमेन्ट भनिरहेछ जो पश्चिमाहरुमा चलिरहेछ यसैलाई खुबै बखान गर्छ
हैन, जस्तो व्यक्ति स्वतन्त्रता, मानव अधिकार हैन, अथवा चाहिँ तपाईँको जति पनि चिज हामी देख्छौँ, उदारवाद जति पनि चिजहरू छन् नि, अब यो भनेको त पश्चिमाहरूको भ्यालु हो हैन, उनको मूल्य हो। जस्तो रुल बेस्ड वर्ल्ड अर्डर भनिरहेछन् उनीहरू। अहिले चिनिया र रसियनसँग लडाइँ नै त्यही हो, रुल बेस्ड भनिरहेछन्, यिनीहरूले ल बेस्ड भनिरहेछन्। संयुक्त राष्ट्र सङ्घको कानुनभन्दा बाहेक अरू कुनै पनि चाहिँ कोणबाट विश्व चल्न सक्दैन हैन। राष्ट्रसङ्घ धुरीमा रहन्छ, उसले बनाएको कानुनले काम गर्छ। बस हामीले चाहिँ रुलको नाममा पश्चिमा मूल्यहरू हामीले किन मान्ने हैन, व्यवस्था प्रणाली चाहिँ इम्पोज किन गर्ने, लाद्ने किन? लडाइँ नै यही छ। जब यो मूल लडाइँमा नै तपाईँको इन्डिया चाहिँ यतातिर छैन भने हैन, इन्डिया चाहिँ तपाईँको पूर्वीय चाहिँ तपाईँको कित्तामा इन्डिया आउन मैले सजिलो देख्दिनँ, सम्भव देख्दिनँ। अब त्यो कोणबाट तपाईँको हेर्ने हो भने पनि इन्डियन हाम्रो निम्ति एकदम घातक हो। एउटा त जे गरिरहेछ, हाम्रो सार्वभौमिकता अखण्डताको विरुद्धमा जे गरिरहेछ, त्यो कोणबाट पनि इन्डिया कहिले पनि हाम्रो मित्र भएन, हुने स्थिति पनि छैन। अर्को अहिलेको विश्वको जो लडाइँ हो, समकालीन लडाइँ हैन, अब त्यो कोणबाट पनि इन्डिया हाम्रो निम्ति अनुकूल हुँदैन भोलि हैन। हामी चाहिँ सिद्धिन्छौँ। यदि नेपाल यसबाट मुक्त हुने हो भने पश्चिमा तपाईँको जगतको अस्त हुनैपर्छ, उनको प्रभुत्वको अन्त्य हुनैपर्छ, र उनले जो मूल्य लादे र हामी जसरी बर्बाद भयौँ नि नबुझिकन, यसबाट चाहिँ उठ्नको निम्ति, अब माथि उठ्नको निम्ति हामी पनि यो मिसनसँग जोडिएरै जानुपर्छ भन्ने मेरो चाहिँ आफ्नो स्पष्ट मत छ। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हजुर, धन्यवाद यहाँलाई पनि। हिमाल अनलाइन टिभी।